जो भी भन्नु पुमा को त पुमा को हो पुमा को चाहिँ जान लागि ट्रेकिङ नै नर्मल लगाको फेरि आ मानि जो जो को सेम पेंट गुच्ची यस्तो राम्रो छ पुमा चाहिँ नि आछ है चाहिँ हेर्नु यस्तो नयाँ छ यस्तो स्टोरहरु सब खोजेर गाइस 100 200 रुपैयामा दुई झोला सब्जी पाउँछ यार हेलो एवरीवन गुड मर्निंग सबैजनालाई वेलकम और वेलकम बैक टू माई यूट्यूब चैनल इट्स मी योर पासा मोक्तान र तपाईलाई स्वागत छ हाम्रो यूट्यूब चैनल में सो तपाईहरु न्यू हुनुहुन्छ भने वेलकम टू माई ब्लग आई एम ए लाइफ स्टाइल ब्लगर अनि मैले चाहिँ मेरो लाइफ में के हुन्छ र मैले धेरै भन्दा मेरो लाइफ भन्दा पनि मैले इन्फर्मेटिव ब्लग्सहरु लिएर आउन कोसिस गर्छु सिलीगुडी अन्डरमा कुन चाहिँ ठाउँमा राम्रो खाने ठाउँ छ कुनै लुगा या कुन चाहिँ ठाउँ भिजिट गर्दा राम्रो हुन्छ त्यहीहरू अनि म चिपेस्ट चिपेस्ट ठाउँहरु चाहिँ बेसी एक्सप्लोर गर्छु बिकज वी आर फ्रम मिडल क्लास फैमिली सो दैट्स लाइक इफ तपाईहरु पुराना सब्सक्राइबर हुनुहुन्छ भने धेरै भन्दा धेरै माया एंड थैंक यू सो मच अहिलेसम्म यति धेरै माया गर अनि यति धेरै सपोर्ट गर मलाई यहाँसम्म पुर्याइदिनुमा अनि लो म तपाईहरुलाई थाहा पाइ सक्नु भयो होला कि डिस्क्रिप्सन र थम्बनेल लिएर तपाईहरुलाई आजको भिडियो के हो भनेर थाहा पाइ सक्नु भयो होला यस आज चाहिँ म तपाईहरुलाई लिएर जान्दैछु सिलीगुडीको लार्जेस्ट थ्रिफ्ट स्टोर लाइक जय बंगला स्टोर जय बंगला भनेको चाहिँ जेबी जेबीलाई चाहिँ जय बंगला स्टोर लाइक स्टोर होइन त्यो एउटा मार्केट हो अनि त्यो पहिलाको सालमा पनि मैले तपाईलाई देखाएको थियो अनि तपाईले धेरै भन्दा धेरै माया दिनुभएको थियो सो यो साल पनि धेरै मान्छे लाइक धेरै पब्लिक व्यूअर्सहरु जोड्नु भएको छ मेरो ब्लग्समा सो त्यही भएर उहाँहरुको लागि पनि अगर उहाँहरुले मिस भएको छ भने त्यो उहाँहरुको लागि ब्लग्स हो सो लेट्स गो एन्ड हेर्नु होला आजको दिनमा हामीले के लिन्छ लाइक बेसी जस्तो जारा अनि एचएनएम मा म फोकस गर्छु जारा अनि एचएनएम को पनि धेरै भन्दा धेरै लुगाहरु पाउने गर्छम भन्दै सो हेर्नु होला आजको जारा एन्ड एचएनएम ब्लग्स इन सिलीगुडी थ्रिफ्ट स्टोरमा लेट्स गो म अनि मनि जो गएर तपाईहरुलाई एन्टरटेन गर्छु अनि यो चाहिँ तपाईहरुले पनि गएर शपिङहरु गर्न सक्नुहुन्छ जारो महिनाको विन्टर हल सो गाइस यो टी-शर्ट चाहिँ मैले किनेको थिएँ अनि यो चाहिँ मैले मनि जोजोलाई गिफ्ट गरिदिएको मनि जोजोलाई मन पऱ्यो अरे नि त सो त्यहाँमा भेजिटेबल्स पनि पाउँछ सो हामीहरू भेजिटेबल्स पनि लिन्छ को अनि मेरो हेलमेट निकाल्नु न त दिदीबाट जाउँ लेट्स गो सो गाइस म तपाईलाई प्रॉपर लोकेशन अनि प्रॉपर कहाँबाट पस्नु पर्छ त्यो सबै पनि देखाउँछु सो अब डाइरेक्ट तपाईलाई म लोकेशन देखाउँदै भेटौँ ल डक्सलबाट आउँदाखेरि जो यो ब्रिज पाउँछ नि बालासन ब्रिज सो यो क्रस गर्नु पर्छ तपाईहरुले इफ सिलीगुडीबाट आउँदैछ भने चाहिँ तपाईहरु क्रस गर्नु पर्दैन हो सो यो हामी चाहिँ नक्सलबाटीबाट आको नि त सो त्यहीबाट बागडुग्रा साइडबाट आयो भने चाहिँ बालासन ब्रिज क्रस गर्नुपर्छ हामी चाहिँ अहिले आइपुगिसकेको छौँ खप्रेल मोड सो हामी चाहिँ अब यहाँबाट लिन्छु राइट इफ तपाईँहरू सिलीगुडीबाट आउँदैछ भने चाहिँ लेफ्ट है हामी चाहिँ यहाँबाट राइट जानुपर्छ बागडुग्रा साइडबाट तपाईँहरू चाहिँ लेफ्ट जानुपर्छ इफ सिलीगुडी साइडबाट आउँदैछ भने लेफ्ट बागडुग्रा साइडबाट आउँदैछ भने राइट लेट्स गो हामीहरू यहाँबाट पस्छौँ है फ्रम दिस साइड अब यहाँबाट अलिकति भित्र पस्नुपर्छ तपाईँहरूलाई बेसी होइन कम्ती यहाँ पुलिस स्टेसन देख्छ होला योलाई पनि क्रस गर्नु अनि जानु पुलिस स्टेसनको यहाँबाट पनि तपाईँहरू स्कुटीमा छैन भने त यहाँबाट जानु सक्नुहुन्छ तर हामीलाई स्कुटी पार्क गर्नु छ सो अलिकति अगाडि जानु अब हामीहरू पुगिसक्यौँ यहाँ चाहिँ अलिकति पार्किङको चाहिँ इस्यु हुन्छ त्यही भएर तपाईँहरू बिहान 6 बजी नै आउनुपर्छ है तर तपाईँहरू जेबी किन्नु आउँछ भने चाहिँ बिहान 6 बजी आयो भने चाहिँ उहाँहरूले फ्रेस चाहिँ तपाईँहरू सबै पाउने गर्छ नभए त कति अब थ्रिफ्ट स्टोरहरू पनि छ होइन जसले यहाँबाट सामान लिएर जानुहुन्छ अनि उहाँहरूले त बेस्ट पार्टहरू त लगिसकेको हुन्छ अब त्यही हो तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिनु थियो त्यही भएर म चाहिँ अलिक ढिलो नै आयो तर मलाई त मन पऱ्यो भने त लगिहाल्छु फेरि भन्छ है सो पुग्यो मेरो माटीघर यहाँबाट पसेको सो तपाईँहरूले यहाँमा नट ओन्ली उयो के भन्छ लुगा मात्रै होइन यहाँमा भेजिटेबल्सहरू पनि एकदमै फ्रेस पाउने गर्छ आजको दिनमा है तर हर जग्गा गाडी बाइक त घुसाउनु दिने हो यस्तो फ्रेस लौका मन जोजो उयो पनि लिएर जाने है आजकल हाम्रो मन जोजो किन यति ह्यान्डसम हुँदैछ हौ तपाईँ के किन्ने आज जेबीदेखि ए भगवान् गाइस तपाईँले मनि जोजोलाई कहिले पनि भेट्यो भने प्लिज उहाँलाई कट्टुई गिफ्ट गरिदिनु ल अलिकति उहाँलाई नि लाइफ लास्ट पचाइदिनु कि तपाईँले जहिले पनि भ्लगमा कट्टु कट्टु भन्छ होइन लु म कट्टु किनिदिन्छु जाउँ भनिदिनु कि तपाईँ भन्नु चर्छ कि के सेली जस्तो तपाईँ पनि थ्रिपको कट्टु लाउने थ्रिपको कट्टु कति रुपियाँ पाउँछ यहाँ 20 रुपियाँ 20 रुपियाँ त महँगो भयो होला है 5 रुपियाँ पाउँदैन
जो जोले फल फुलहरू पनि लिएर आउनु भनेको छ अब त्यही पनि लिएर जान्छु अनि यहाँ यो जो पार्ट छ नि गाइस यहाँबाट यहाँपट्टि पस्नुपर्छ है त्यो चाहिँ एकदमै अभि त्यो चाहिँ एकदमै लास्ट ठाउँमा छ नि गाइस यहाँ पस्नुपर्छ मनी जोजोलाई पुरा थाहा छ हो त्यो भएर ठाउँ ठाउँ जान्दैछ कोही कोही गर्छ ओ मनी भाइ यो आलुहरू आएछ भाइ वाओ गाइस नयाँ आलु यसले के जानु परेको हँ अनि अब यहाँबाट नै तपाईँहरूलाई थ्रिफ्ट स्टोर स्टार्ट हुन्छ यो होइन यो यहाँबाट अरे मनि भैया तर सबसे फर्स्ट हामी तपाईँहरूलाई जारा अनि एचएनएममा फोकस गर्छु मनि भैया जारा अनि एचएनएम कहाँ छ यो यो गाइस यो सब ठुलो बजार हामीहरू मात्रै भनेको त कतिहरू आउँदै रहेछ सबजना झोला भरेर जान्दैछ हाम्रो झोलाको अब कहिले भर्ने हामी गाइस नो लाज लेट्स गो गाइस सायद उहाँहरूले हाम्रो ब्लग हेर्नुहुन्छ होला नि अनि लाज लागेर गयो भने के को लाज ओ मैले भाइ डाइरेक्ट क्यों जा रहे मालुम हेर्नु त काम लिएको होइन हेर्दै जाउँ न जुम जुम भयो गाइस हेर्नु त कति धेरै मान्छे छ वा यो कोट देख न कस्तो राम्रो रहेछ पिका त डुब्छ त रहेछ कुन छ भयो यो कस्तो गरम हुन्छ भयो मनि भाइ यो लोक देखो यता छ चाहे जुम लेट्स गो तर मास्क त्यो लगा क्या चाहिँ ठिक त मनि भाइ के बोल त धुलो यसो उड्दैन मेन त यो धुलोले क्या ए मनि भैया बेहुलीको ड्रेस पनि रहेछ नाक खुज्ली भयो अम्बो गाइस पर गाइस यहाँको जो भी हो जेबीको चाहिँ स्मेल हुँदैन है यो चाहिँ म ग्यारेन्टीमा दिन्छु स्मेल चाहिँ नि हुँदैन आप लगाएको हेर्नु यस्तो नयाँ छ यी जेबी बोलेको अरू त स्मल साइज सेलीलाई ठिकै हुन्छ बर्थडेमा गिफ्ट दिने यिनीहरू भने भाइ आफ्नो जारा रहेछ नि गाइस यहाँ चाहिँ तपाईँलाई जारा अनि एचएनएम पाउँछ त भैयाको जारा अनि एचएनएम सक्यो होला मनी भैया एचएनएम यहाँ छ एचएनएम यहाँ है एचएनएम थर्मल जैकेट थर्मल जैकेट जेब छ त पैसा छ कि छैन यो सब यो जो जोको लुगा छ न जो जोको लुगा क्वालिटी त राम्रो हुन्छ मेन त अब अरूको अर्को अर्को जेबीहरूमा त कस्तो काँचा कुटेको हुन्छ नि यो चाहिँ छैन यो रातोलाई किन्नु बिहान आउनुपर्छ हो यहाँ त्यसको लागि यति मान्छे छैन अहिले है गइहाल्यो नि बिहान त आउँछ सबै सब बिहान लुटपाट गरेर गइसकेको छ यार ज्याकेटहरू चाहिँ यहाँ उच्च दाम्रो पाउँछ यहाँ चाहिँ केटीको के यो पुमा चाहिँ यो बिरालो चाहिँ भागेछ चितारेर केटीको जस्तो लाग्यो सर्ट रहेछ नि त यो त हेर्नु यस्तो ब्रान्ड हो यो डाइरेक्ट पुमाको रहेछ पिकालाई ठिकै हुन्थ्यो नि पिका नि त सेली रिमुलाई दामी हुन्थ्यो बिहान सबै लुटहरू चल्दैसक्यो है हामी ढिलो भयो नि मेरो जस्तो रहेछ बिहान बिहान कति बजी खोल्यो त है तपाईँहरूले छ बजे अनि छ बजे त सब उडायो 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 सब
गुच्ची गैस है गुच्ची माने तो गैस और गुआन जियो क्यों माथि बोलो मैंने भाई कुछ भी नहीं लेगा तो जैकेट लूँ ना ठुलो ठुलो है दार्जिलिंग ट्रिप पर जाने के लिए ब्रांडेड बंदे लाए दिन भर सर ब्रांडेड बंदे लाए दिन विंसिटर से यहाँ फाटे सर लास्ट टाइम यहाँ तो दामी दामी थे अब हम हिमाचल प्रदेश टूर जाँदैछ तर साँच्ची गाइस तपाईहरु पनि कहीं उयो ट्रिप भरमा जान्दैछ भने नि त यू कैन जस्ट तपाईहरुले यहाँ चाहिँ विजिट गर्नै पर्छ है तपाईहरुले कस्तो दामी दामी लुगाहरु पाउँछ सब खोजेर गइसक्यो हामीले बहुत ढिलो भयो गाइस त गरे रङ उडेको छ भाइ रङ उडेको छ नील हाल्दै नील यो दामी यस्तो यो पुलओभरहरू गाइस यस्तो राम्रो भैया यसको कति हो 200 पुलओभर सबै 200 ओ यो निकाल्दो ए छैन रहेछ ब्ल्याक त झन् अलिकति जेबी लिन्छ भने यो ब्ल्याक कलर चाहिँ नहालिदिनु किन भन्छ भुडेले आफ्नो बोडी देखायो बादमा यिनीहरूको भन्ला नि खुजली चाहिँ हुन्छ ल ठिक छैन मलाई हुँदैन रहेछ ए हुँदैन राम्रो त राम्रो रहेछ अच्छा देख्यो चिलायो गाई चिलायो म डाइरेक्ट लुगाहरू पनि ट्राई गर्छु भनेर नै म गेन्जीमा आएको त्योहरू भएन पुलओभर बिहान गइसक्यो रहेछ ढिलो भयो हामीहरू बहुत ढिलो भयो बहुत गाइस सबैजना क्यामेरामा भाग्दैछ दे आर आवर सब्सक्राइबर होइन सबैलाई थाहा भइसक्यो ओइ भाग भाग क्यामेरामा आउँदैछ भनेर सब भाग्दै दुई तिनजना गायब भइसक्यो अघि यहाँ लास्ट टाइम यहाँ पनि कलेक्सन दामी थियो कि अति दामी दामी कलेक्सन थियो यहाँ लास्ट टाइम दामी मानि जोजोको सेम प्यान्ट छ त्यस्तै त्यत्रो यत्रो छैन मेरो यत्रो चाहिँ छैन तर सेम कलर छ कलर जस्तो होइन डिफ्रेन्स खोइ अच्छा छैन त रे जिन्स यो पो दामी छ नि ए छैन यो त झन् सेम अब यो चाहिँ यो त डिट्टो गाइस गुच्चीको प्यान्ट गुच्ची रहेछ गुच्ची ओरिजिनल रहेछ सिलाइ हेर्न सिलाइले थाहा पाउँछ ओरिजिनल गुच्ची हो मेड इन भियतनाम लेखिरहेछ भियतनामको गुच्ची रहेछ उची रहेछ गुच्ची होइन गाइस गुच्ची पनि पाउँछ है गुच्ची मलाई चाहिँ यो दामी लाग्यो बट यिनीहरू डेनिम्स फेभरेट हो नि त मेरो हर्षले यो चाहिँ भएन है यो चाहिँ भएन यो भएन भाइ भएन केटीको रणवीर सिंहलाई दियो भने अहिले कस्तो फेसन गरिदिन्छ तिमीले थाहा छ कि यो केटीको हो भाइ केटीको होइन केटीको यो केटीको हो यो ल जस्तो लाग्यो त्यसलाई त्यो मा कसम पागल पागलहरू घुम्दैन उस लगाएर यस्तो लगाउनु सक्छ रहेछ त है छी कस्तो होला हो यो अरे डिजाइन हो त यस्तो घुम्यो भने मा कसो पैसा कमाउँछस् दामी
दामी यो त केटीको केटीको मैक्सिमम केटीको रहेछ यस्तो ड्रेसहरु चाहिँ सेली लिएर मन पर्छ नि सेली सेलीको साइज के रहेछ लेकिन सब खतम गर्दै सेलीको दुकानवाला आएर अरे कोले पात दियो के आगे चाहिँ गनमर रहेछ सो गाइस मैले चाहिँ नि कति जनाको बिजनेस डाउन गर्दिन्छ होला आई एम रियली सॉरी है किनकि म पनि त एउटा बिजनेसर हो मेरो पनि त बिजनेस चल्नु पर्छ यो चाहिँ सब बाहिर यो अङ्कलको यो चाहिँ पुरा भाइ मज्जा मज्जाको रहेछ अङ्कल उयो आयो आयो चारा चारा में पैक पेन खाली 300 300 300 वो बुक हो गया बड़ा साइज है बड़ा वही तो बड़ा तो चाहिए लॉन्ग लगाएर चाहिँ लिएर चल्दिनु कुछ प्रॉब्लम नहीं कुछ प्रॉब्लम नहीं कलर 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 घाम में जाना की कलर है नेवी ब्लू लैवेंडर नेवी ब्लू लु गाइस इस तो में तो कस्तो दामी लाग्छ ना ट्रेकिंग वेकिंग जान को लागि ट्रेकिंग में नॉर्मली भी घुम्न सक्छ नि यार कलर उडिरहेको छ दामी दामी है लेकिन वो थोड़ा रंग उड़ गया भाई रंग से उड़े कलर मन से पड़े तर अलग रंग उड़े रंग उड़े रहे हल्का हल्का तीन सौ है फिर 300 कति हो भने 300 रुपये ज्याकेट अर्को ज्याकेटको चाहिँ 300 रहेछ त्यो चाहिँ 4 हामीले उयोहरूमा जाँदा उयो हुन्छ क्या हिल साइडमा ट्रेकिङको लागि अरे माने भाइ यो पेन्ट लोक लगा सक्थ्यो त ठन्डा महिनामा फसन जस्तो छ तर यत्रो मोटो रहेछ सिलगढीमा यति मोटो पनि जरुरी चाहिँ छैन ओभर मोटो राइडिङको लागि चाहिँ ठिक छ यो सब राइडिङ प्यान्टहरू हो नि त राइडिङ होइन यो कहाँ कहाँ जान्दा भन्छ सन्दकपुर पन्दकपुर ट्रेकिङ ट्रेकिङ राइडिङ साइडिङको लागि यो चाहिँ राम्रो हुन्छ अन्त बिग बसमा पनि यस्तो पेन्ट लगाएर लगाएको फेरि अन्त लिए जाएगा न त यो पेन्ट चाहिँ 200 200 अलिकति भयो होइन अरे त्यो लुगा भएर तर हापेन हो कि न त चाप्पै बैठक मिल्दैन डेक लन्चमा हाँ अरे यो त दामी यो त बवाल भाइ यसमा एउटा अगरबत्ती लाग्यो भने सबै भुरुरु फेरि सो गाइज हामीहरू आउनु ढिलो भएर चाहिँ हामीलाई हेर्नु न केही नपाएको यार नि त यस्तो मार्केट मार्केट पनि अलिकति डाउन रहेछ सो तपाईँहरू आउनु होला झन् मार्केट बढ्छ यस्तो प्यान्टहरू कसै ट्रेन्ड चल रहे बोलौँ न मनी भैया हामीलाई केही भेटेन त्यही भएर वी आर गोइङ ब्याक टु आवर होम होइन अब लाइक सब्जीहरू किन्नुपर्ने छ मनी भैया ऊ त हेर्नु न ड्यानिम्सहरू हँ ड्यानिम्स लिएन आपको मेरो कुन चाहिँ जेबी बरु लियो यहाँ फसेन छ अरे यहाँ मनी जोदुले तर उस दिन हाम्रो यहाँ पनि मिला था नि त वाह लगा था मनी भैया संजीव जो जो ले सुने भने मार दिन्छ को लगा था लगा था ओम्बो गाइस क्या दामी मेरो त पुमाको तर कोही लङ मान्छे छ भने त यो त दामी हो त सर्ट भयो नि त हामी तपाईँ त बेसी सर्ट भयो चेन पनि क्या दामी है खोइ स्मुथ ब्रान्ड हो नि त यो
लगाओ तो यो जादू पर इतना अच्छा है यार घूमो तो देखो तो इधर उधर फाटा तो नहीं हमको तो अच्छा लगा यार भैया कितना है इसका 500 रुपया रे यहाँ चाहिए अलिकति 100 रुपया ज्यादा रहे तर जो भी भन्नु पुमाको त पुमाको है पुमाको अच्छा गरम भी ना पसिने हैन हां हिल साइड मा चाहिँ यो मजा हुन्छ हैन जादू आइला जादू हैन जादू भन्नु है मेरो दोस्त त अच्छा लाग्यो यार अच्छा त अच्छा बट जी यार 500 भयो हामीले पुड्का भयो के पुड्का पुड्का भयो हामी अब म गुच्चीको निकाल्छु मैले पुमाको निकाले त्यसले गुच्चीको अहिले भर्खर खोल्नु भएको अरे ऊ चाहिँ साँच्चै फर्स्ट हेन्डमा बेच्नु सक्छ यार त्यही त यो त असम जिउको रहेछ यो गुच्ची गुच्ची भन्नु बित्तिकै निकालिदिस् कि मलाई त यत्ता अच्छा है साँच्चै बोला पैसा कुन ढुन्छ जेबी ठिकै होइन यता लङ लाग्र पुड्के लाग्र हाम्रो अरे तुम अभी पूरा हुडी सुडी लगा के इसलिए और बड़ा दिख अभी थोड़ा ऊपर ही उठेगा थोड़ा नीचे जाएगा ये मांगो टुंगूस का जैसा लग रहा है एक विलन का गुंड लिखते थे इसमें आइला बनेगा मेरा तो जू कौन है रहने ना मन जो जो का हालत तरह नहीं झूठ बांधे ना जेबी में ये गनी नहीं है ना गने ही होते ना यहाँ को जेबी में स्मेल छैन अनि यो लङ कोटहरू मलाई पुरा मन पऱ्यो यस्तो राम्रो राम्रो थियो 500-400 भन्दै थियो तर तपाईँहरूले कम गरेर त लिनु सक्छ अब चाहिँ हामीहरू किन्ने छौँ भेजिटेबल्स ऊ गाजर राम्रो रहेछ ला झोला यहाँ यो झोला घर चाहिँ घरमै है यो झोला लो खरिद खरिद के फेक्थे गाजर कति गरेर हो दाइ आधी किलो 30 इसको गुटी खाने सिमी हो नि हो खाना खाना होस् ऊ फेक्थे सिप का गाजर दिनु हाफ केजी यो त जो जोको डाइट काँक्रा कति गरेर हो 1 किलो 50 ज्यादा ठुलो ठुलो होइन ल ठिक ठिक मिडियम साइज अलिक 40 गरिदिन न किलोमा 40 गरिदिन न ल क्याप्सिकम कति गरेर अरे कति गरेर किलो कति गरेर हो 80 त्यो तिनवटा हेर्नु त नाप्नु कति रहेछ प्लास्टिक नदिनु दाइ झोलामा हालिदिनु डाइरेक्ट चारवटा कति भयो 40 काम गर्दैन अलिकति अनि उसको यो काँक्रा 40 गर्नुलाई 1 किलोको प्लिज यो चाहिँ जो जोको डाइट हो यसको झुस खान्छ जो जो 1 किलो दिनु लोकल हो नि सो गाइज त्यही हो जेबी त पाएन कति लो हाल्नु अरे माने जो जोले सब्जी अहिले अलिक सस्तो भएको भो नेता अस्ति छठ पूजाले कस्तो महँगो थियो है गाइज मने जो जोलाई बिहा गर्ने मान्छे चाहिँ खुसी हो अँ यो जोला बहुत लास्टिङ होइन बहुत अच्छा है डुको नि जड होला नि होइन कति गरे यसको बहुत सानो भयो अँ 5 ठु दिजु प्लास्टिकमा हाल्नु न प्लास्टिक कति गरेर हो आलु यो 40 दिनु 2 किलो दिनु नयाँ आलु निस्केछ यो चम्मै चम्मै कस्तो टेस्ट हुन्छ यो आलुहरू ज्यादा बडा मात्र होला मैले 40 रुपियाँ किलो अरे आलु पनि महँगो परेछ तपाईँको पर्समा हाल्नु डालो त यो यसरी हाल्नु कुच्चिन्छ आम्म स्टाइल हेर्नु ल नयाँ प्याज भी आएछ यो प्याजको बेताब थियो प्याज कति गरेर हो
60 नयाँ प्याज छ 60 रुपियाँ किलो अरे। बादमा यो कम हुन्छ तर यो खानु यो राम्रो हुन्छ नि त नि। कहाँ सिलगढी चेङ्गा भाइ आएर होइन गाइस 100-200 रुपियाँमा दुई झोला सब्जी पाउँछ यार हाम्रो यहाँमा। अब हामी जान्दैछौँ फलफुल किन्नुलाई। मनी भैया सब्जी तो कुछ भी नहीं खाली था रे। मैं ज़्यादा हूँ रस वो कितना करके और ये गाइस अहिले हामीले यति सपिङ पनि गर्दैन बिकज अरुणाचल देखि पनि आमाहरूले अलिक सब्जीहरू पठाइदिन्छ अरे नि त। त्यही भएर रुक्नु यहाँ मुला छ। मनी पक्रियो त मनी भयो पक्रियो त लिनु आएको थियो लुगा लिएर जाँदैछ 3-4 झोला सब्जी गाइस। अम्बो लेट्स गो भयो अब त केही नहेरौँ। सब्जी पनि जो देख्यो त्यही उठाउनु मन लाग्दैछ गाइस। अस्तिदेखि पूजामा मासु खाएर क्या अम्बो गेरौला पनि राम्रो त राम्रो रहेछ भन्छ फेरि गाइस। सपिङ गरेर एकदमै धेरै मजा आयो है। मनी जोजो कस्तो लाग्यो त ज्याकेटहरू कस्तो लोभ लाग्ने थियो है ब। तर यो चाहिँ क्यामेरामा हाल्दैन तर हामीहरू किन्नु चाहिँ आउँछु। यो ज्याकेट चाहिँ मलाई साँच्ची भनेको गाइस सब लोभ लाग्यो। सब्जी पनि धेरै भयो तर घरबाट पनि माथि घरबाट पनि पठाइदिँदैछ अरे होइन। अम्बो हेर्नु न गाइस सामानै बेसी। अब हेलमेट निकाल्नु कि सामान हाल्नु कि फलफुल ढाल्दो यहाँ रुको एक दो आटेका रुखहरू खाम मिलाएको गाइस। हाम्रो सपिङ डन। होप तपाईँहरूलाई पनि मन पर्यो होला। तपाईँहरू पनि आउनु होला माथि गएर अनि सब्जीहरू पनि लैजानु होला। हामीले त लुगा चाहिँ लिनु आएको थियो तर लुगा चाहिँ हेर्नु न सबै सकेछ ढिलो भएर किनकि म जिम गएर नि त ढिलो भयो गाइस। म जिम गएको थियो त्यही भएर ढिलो ढिलो भयो। लुगा त सबै सकेछ भयो। अब आउँछु फेरि कोही दिन म सन्डेतिर सन्डे भयो अरे मन्डे ट्युजडेमा लाग्छ। सो बिहानै 6 बजी आउँछु अनि म पनि दामी दामी लुगा ऊ यस्तै यति लुगा लिएर जाँदैछ मान्छेहरू सब त्यही जो स्टोरहरूले चाहिँ लगिहाल्छ कि बिहान बिहान आएर त्यही भएर कि हामीलाई पाउँदै पाउँदैन। कति धेरै स्टोरको मान्छेहरूलाई मैले यहाँ देखेको थियो। अब त्यही हो है लेट्स गो।